नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। धनगढीमा ग्रेडरले खिचेर मृत्यु भएकी 15 वर्षीय चेतना साउदको शव आफन्तले बुझे। प्रशासन र आफन्तबीच सहमति भएपछि गरियो अन्त्येष्टि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको नागरिकता र पासपोर्टका सम्बन्धमा छानबिन गर्न प्रशासनले प्रहरीलाई दियो निर्देशन। प्रहरीले अनुसन्धान थालेपछि लामी छानेलाई पर्यो अप्ठ्यारो। कपिलवस्तुमा भारतीय नागरिक इर्साद खानमाथि गोली प्रहार, काँध र कम्मरमा गोली लागेका खानको उपचार हुँदै गोली हान्नेको खोजी कार्य जारी। जारी मतगणनामा 27,73,000 भन्दा बढी लोकप्रिय मत प्राप्त गरी एमाले बने पहिलो दल, कङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रोमा। ताजा जनादेश अनुसार विगतका गल्ती कमजोरी बिर्सेर राजनीतिक संवाद हुनुपर्ने एमाले उपाध्यक्ष सुभाष नेमुवाको भनाई। जनताले निषेधको राजनीतिलाई अस्वीकार गरेको टिप्पणी। लाल पूर्जा वितरण सम्बन्धी काम सम्पन्न नभएसम्म सुकुम्बासीलाई असुरक्षित हुने काम नगर्न राष्ट्रिय भूमि आयोगको आग्रह। देशभरका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन तथा प्रमाणीकरण भइरहेको जानकारी। निर्वाचन कानून सन्तोषजनक नभएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। नयाँ कानून बनाएर निर्वाचन व्यवस्थापनको तयारीमा आयोग रहेको जिकिर। हालसम्म 7 राजनीतिक दलहरूले पाए राष्ट्रिय दलको मान्यता। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले कटाए 3% थ्रेसहोल्ड। माओवादी केन्द्रसँग पार्टी एकता हुने समाचार निराधार भएको नेकपा एकीकृत समाजवादी पार्टीको स्पष्टीकरण। एकताको बारेमा छलफल समेत नभएको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अमेरिकी राजदूत डिआर थम्सनसँग गरेको भेटबारे पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले नेता भीम रावलको चासो। परराष्ट्र मन्त्रालयबाट अनुमति नदिएको दावी। केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको कामलाई देखेर मधेसका जनताले एमालेलाई मधेसमा पहिलो पार्टी बनाएको नेकपा एमालेका सचिव रघुवीर महासेठको भनाई। आगामी सरकारले 3 महिनाभित्र अङ्गीकृत नागरिकका सन्तानलाई नागरिकता प्रदान नगरे आन्दोलन गर्ने चेतावनी। वंशाणुगत रूपमा रहेको जन्डिसले फेरि सताएपछि नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्तमान पनि फलोअप उपचारको लागि चीन गए। चीनको सेन्जेन स्थित थर्ड पिपल्स अस्पतालमा उपचार गरिने। सवारी साधन आयात प्रतिबन्ध विरुद्ध आन्दोलन गर्ने नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको निर्णय। 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था खारेजीको माग। अफगानिस्तानको एक मस्जिदमा बम विस्फोट हुँदा 1 मृत्यु, 2 घाइते। किबको पूर्वाधार आक्रमणमा पश्चिमा नीति जिम्मेवार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। काठमाडौँमा जारी अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकीलाई हराउँदै मध्य प्रदेशको पहिलो जित। दोस्रो खेलमा बागमतीलाई सुदूरपश्चिमले हरायो। दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।